धोकेबाज तला मैले कति विश्वास गरे तेरो लागि मैले जन्म दिने बाबुआमा छोडेर आए तर तैले मलाई धोका दिइस तिमी साँच्चै मलाई माया गर्छौ मलाई प्रेमको भाषा बोल्न आउँदैन प्रेमका ती मिठा शब्दहरू कसरी व्यक्त गरिन्छ भन्ने पनि थाहा छैन तिमी कहिल्यै प्रेम नगर बिना कारण मर्नेछौ हामी मरे त तिमी कहाँ आउला त जस्तो राक्षसले गर्दा आज माया जस्तो पवित्र चिजमा दाग लागेको छ भयो मेरो नजिक नआऊ तिमी के हो एक किस पनि दिन्न किस गर्ने मात्रै माया हो र खरे टाँसेर मात्रै माया गर्छ र खासमा तिमी मलाई माया गर्दैनौ क्या अरे आफ्नो स्वार्थ मात्रै लुक्न चाहन्छौ हो म स्वार्थी हुँ म तिम्रो माया पाउनको लागि जे पनि गर्न सक्छु जस्तो कदम चाल्न पनि सक्छु मर्न र मार्न पनि तयार हुन्छु तिमी साँच्चै मलाई माया गर्छौ मलाई प्रेमको भाषा बोल्न आउँदैन प्रेमका ती मिठा शब्दहरू कसरी व्यक्त गरिन्छ भन्ने पनि थाहा छैन वास्तवमा प्रेम कसरी दर्शाइन्छ त्यो पनि जान्दिनँ तर म जसलाई माया गर्छु नि भित्री मनैदेखि गर्छु त्यसलाई कुनै शब्दमा व्यक्त गर्न सक्दिनँ उसो भए बिहे गर्न किन मान्दैनौ त अहिले नै बिहे गर्न के हतार छ हाम्रो समय पनि त भएको छैन नि पहिले पढाइसकौँ कुनै जागिर गरौँ त्यसपछि सोचौँला नि तिमी सोच्दै बस घरकाले कुन दिन बिहा गरिदिन्छन् अनि आएर टन्न भोज खाएर जानु मलाई त अझै पनि शङ्का लाग्छ तिमी मलाई माया गर्छौ कि मेरो बस शङ्काको कुनै उपचार हुँदैन जसले विश्वास गर्छ त्यो कहिल्यै दुखी हुँदैन तिमी भन्छौ मलाई कति माया गर्छौ भनेर अरे यार म तिमीलाई कसरी सम्झाऊ कि प्रेमको कुनै हिसाब किताब हुँदैन भनेर त्यति माया गर्छौ है मलाई तिमीभन्दा पर यो संसारमा मेरो कोही पनि छैन तिमी त मेरो जीवन हो सपना होइन किनकि देखेका सपना सबै पुरा हुँदैनन् के हो राज आजभोलि त खुब व्यस्त छस् भेट्नु पनि छाडिस् त्यस्तो बिजी चाहिँ होइन है अनि सुशील के भयो किन टोला आएर बसेका छस् सपनाले बिहे गर्दैछ यार ल के भयो र उसको र मेरो धर्म मिलेन अरे म हिन्दू ऊ मुस्लिम ठुक्क हाम्रो समाज जात हेर्छन् विगत हेर्छन् उचाइ हेर्छन् गोत्र हेर्छन् अझ भएन भनेर रूप पनि हेर्छन् अनि भन्छन् जोडी त भगवान्ले बनाउँछन् भुत्राको बनाउँछन् भगवान्ले जोडी त्यही त भने तर सुशील चिन्ता नगर पालुवा पनि झर्ने गर्दछ नयाँ पालुवा पलाउनका लागि यो प्रकृतिको नियम नै हो केही चिज गयो भने ती चिज नयाँ रूप लिएर आउँछन् त्यसैले तैँले यति बुझ कि जिन्दगी अपुरो होला तर रित्तो छैन किताबको कभर बदलिँदैमा त्यसमा लेखेको कहानी बदलिँदैन एकछिन पढ है केटा अँ भन रहेछ कहाँ छौ तिमी म साथीहरूसँग छु किन के भयो भन न मेरो घरमा बिहेको कुरा चल्दैछ मलाई डर लागिरहेछ राज प्लिज केही उपाय निकाल तिमी केही चिन्ता नगर म केही उपाय निकाल्छु प्लिज राज मलाई भगाएर लैजाऊ म तिमी बिना बाँच्न सक्दिनँ तिमी नडराऊ म छु नि
भोलि नै बिहे गराउँला। के भयो राज? केही भएको छैन, म गएँ है अहिले। तिमी नडराउ त, ऊ त्यहाँ पर एउटा मन्दिर छ हो, त्यहीँ गएर हामीले बिहे गर्नुपर्छ। त्यहाँ मन्दिर छ रे, मैले त कहिल्यै थाहा पाइनँ त। तिमीलाई मेरो विश्वास लाग्दैन है? लाग्छ। त्यसो भए नबोली नबोली हिँड्नु नि त। मैले त मालै लिएर आउन बिर्सेछु, तिमी यहीँ बस्दै गर, म माला लिएर आउँछु। नै राज, मलाई डर लाग्छ। ओहो, केही हुँदैन के, ए ल हेडफोन लगाएर गीत सुनेर बस, म दुई मिनटमै आइहाल्छु। ल बस। के भयो? मलाई नै भेट्न आएको यार। किन? खै के भन्ने यार, आँट नै आएन। भन्न के भयो? राज यार, म रक्षाको गाउँको बाटो आउँदै थिएँ। अनि भन्न के भयो? म पनि त्यतै जाँदैछु। हेर्न, रक्षाले फोनै रिसिभ गरेको छैन यार। रक्षाले अब फोन रिसिभ गर्दिन। किन, के भयो र? उसले आत्महत्या गरे यार। राज आफूलाई सम्हाल यार, न त यहाँ चाहेको नै पाइन्छ, न त पाएकोलाई नै आफ्नो बनाउन सकिन्छ। सम्हाल राज। अब म कसरी बाँच्छु सुशील, भन्नु। आफूलाई भन्दा बढी माया उसलाई मैले गर्थेँ, उसले किन यस्तो गरे? एकचोटि पनि उसले मेरो बारेमा सोचिन है? अब म यो धरतीमा बाँचेर के नै अर्थ रह्यो र? भन्नु। आफूलाई सम्हाल, मलाई हेर्न, म पनि त मलाई माया गर्ने मान्छे घुमाएर बसेको मान्छे, तर मलाई कहिले मर्ने आँट आएन। अब आफ्नो लागि सोच, यति ठुलो पृथ्वी छ, तँलाई पनि भगवान्ले कोही न कोही त बनाएका छन्, धैर्य गर राज। ए भगवान्, तिमी कहिल्यै प्रेम नगर, बिना कारण मर्ने छौ। हामी मरे त तिमी कहाँ आउला, तर तिमी मरे कहाँ जान्छौ? राज, के भयो तँलाई? साला मरेर जानेलाई पनि सम्झेर रोएर हुन्छ? अब अर्को बाटो खोज्नुपर्छ, जिन्दगी जिउने बाटोहरू धेरै छन्, सम्हाल आफूलाई। कहाँ जाउँ, कुन बाटो जाउँ? मेरो जिन्दगी उसैलाई सुम्पेको थिएँ, उनै छैन भने म कस्तो नबुझेको तैँले। अब यो बीच बाटोमा कुरेर ऊ आउँछ त, पर्खने बानी छ मेरो, सायद म मरेपछि मेरा आँखाहरू ऊ आउने बाटो हेरेर बन्द हुन मान्दैनन् होला।
तैले मसँग बिहे गर्ने? तँलाई थाहा छ म कस्तो मान्छे हो भनेर? मैले त बस तँलाई युज गर्न चाहन्थेँ। तेरो सम्पत्ति, तेरो शरीर, बस यति भए पुग्छ मलाई। नाम मात्रै राज होइन मेरो, साँच्चीकै राज गर्न जन्मेको हुँ। हेर त रक्षा, आज आफ्नै रक्षा गर्न नसकेर गहिरो निन्द्रामा डुबेकी छ। आई हेट म्यारिज। मलाई जिन्दगीभर विवाह गरेर एउटै मादल बजाउन मन पर्दैन। किन यहाँ बसेको? तिमीलाई भेट्न तिम्रो घर गएकी थिए। अन्त जाने ठाउँ नै कहाँ छ र? ओ गॉड, धन्न आछु तिमी। मैले त सोचेको पनि थिएन तिमी हाँस्छौ भनेर। हँसिलो अनुहार छ भन्दैमा सबै मानिस खुसी कहाँ हुन्छन्? पीडाले मन पोल्छ अनुहार। अब धेरै नसोच राज, जे नहुनु थियो भइसक्यो। अब बाँकी जीवन फुल जस्तै रङ्गी चङ्गी बनाएर जिउनु पर्छ। धेरै नसोच। जीवन फुलाउन नखोजेको कहाँ हो र? तर कहिलेकाहीँ कुनै न कुनै काँडाले नराम्रोसँग बिझाउने रहेछ। विगतमा गएर आफूले आफूलाई दुःखी नबनाऊ राज। तिमीले नचाहेर मात्रै हो, नत्र खुसी हुने बहाना जति पनि भेटिन्छन्। भाग्यमै खुसी लेखिएको छैन भने जति नै खुसी हुने बहाना खोजे पनि नभेटिने रहेछ। अब आफ्नो बारेमा सोच। परिवार छ, एक्लै छोरा, बुवा आमाले पनि त तिम्रो बारेमा केही सोच्नु भएको होला नि। मरेर जानेहरू कहिले फर्केर आउँदैनन् राज, तर बाँच्नेहरू सधैँ पर्खेर बसेका हुन्छन्। त्यसैले तिमी आफूले आफूलाई कमजोर नबनाऊ राज। उसो भए तिमी आफै भन न त, मैले के भने? मैले के भने? भन न, तिमीले त यति धेरै कुराहरू जानेको छ। तिम्रो लाइफ हो, अब मैले के भन्नु? केही आइडिया त देऊ न। तिम्रो मनमा जे छ त्यही भन। आई लभ यु। सरप्राइज छ के? एकैछिन चुप लाग। राज, के भयो? किन अटेको? राज, तिमी किन डराएको? सपना, यहाँ भुत्छ। Ha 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 ha!
राज, राज, धोकेबाज, पहला मैले कति विश्वास गरे तेरो लागि मैले जन्म दिने बाबुआमा छोडेर आए, तर तैले मलाई धोका दिइस्। तैले मेरो शरीरसँग खेलिस्, मेरो भावनासँग खेलिस्, यही ठाउँ होइन तैले मलाई तर्पै तर्पै मारेको? अझै कतिको जिन्दगी र जवानीसँग खेल्छस्? त जस्तो राक्षसले गर्दा आज माया जस्तो पवित्र चिजमा दाग लागेको छ। तैँले के सोचिस हँ? सधैँ सबैलाई यसरी नै माया जालमा फसाएर शरीरसँग खेलेर उम्किन्छु भन्ने सोचिस? तिमीलाई यो धरतीमा तिम्रो अधिकारै छैन।